मध्यरातको समय थियो। मध्यरातमा घरको ढोका खुलियो, ढोका खुलियो। भित्रबाट गृहिणी आइन्, त्यो घरकी गृहिणी, र सदन कसाईलाई कोट्याएर उठाइन्। अनि सदन कसाईले हात जोडेर अनुरोध गरे, माता, म हजुरको के सेवा गर्न सक्दछु? हजुरले किन मध्यरातमा मलाई उठाइबक्स्यो? सदन कसाईले यस प्रकार सोधे। त्यसपछि ती गृहिणीले सदन कसाईलाई आफ्नो मनको कुरो बताउन थालिन्। उनले भनिन्, हे महोदय, तपाईँ यति सुन्दर हुनुहुन्छ, यति आकर्षक हुनुहुन्छ, यति बलियो हुनुहुन्छ, बलवान हुनुहुन्छ। तपाईँ एउटा काम गर्नुहोस् न, म मेरो श्रीमानसँग सन्तुष्ट छैन। मेरो श्रीमानले मलाई कहिले पनि मैले चाहेको खुसी, चाहेको तृप्ति दिन सकेन। तपाईँ एउटा काम गर्नुहोस्, तपाईँलाई पनि आनन्द, मलाई पनि आनन्द। मलाई तपाईँले खुसी दिनुहोस्, मलाई तपाईँले तृप्त गर्नुहोस्। उनी सरासर भित्र गइन्। हेर्नुहोस् है, सरासर घरभित्र गइन् र एउटा धारिलो चुपी समातिन् र ओछ्यानमा सुतिरहेका आफ्ना जो लोग्ने छन् ती लोग्नेको घाँटी च्वाट्ट काटिन् र काटेर रगतको धारा बगाउँदै त्यो जुन शिर छ टाउको, त्यो टाउको सदन कसाईको अगाडि ल्याएर फुत्त फालिदिन् र सदन कसाईलाई भने, महोदय, तपाईँलाई यहीदेखि डर लागेको होला होइन? मर्यो यो, अब सिद्धियो, अब त मेरो इच्छा पूर्ण गरिदिनुहोस्। त अब म तपाईँहरूलाई कर्मले कसरी खेल खेल्दछ भन्ने प्रसङ्गमा एउटा अत्यन्त कहाली लाग्दो र प्रसिद्ध कथा सुनाउन जाँदैछु। यो वास्तविक घटना हो, कृपया ध्यान दिएर सुन्नुहोला। जब हामीले यो घटना सुन्दछौँ त्यसपछि कर्मले यसरी काम गर्दो रहेछ भन्ने कुरा हामीले स्वतः बुझ्दछौँ। त यो कथा सदन कसाईको कथा हो। सदन कसाई यद्यपि जातले कसाई थिए, तर पनि उनको हृदय दयाले पूर्ण थियो। आजीविकाका लागि भनेर मात्रै अरू केही उपाय नपाएर उनले अरू कसैसँग मांस लिएर, मांस बेचेर, मांसको व्यापार गरेर आफ्नो घरबार चलाउने गर्दथे। तर आफ्नो हातले भने कहिले पनि उनले कुनै पनि किसिमको प्राणीको वध गरेनन्। यो काममा उनलाई अलिकति पनि मन लागेको थिएन, तर पनि मन नलागिकन भए पनि आफ्नो घरबार चलाउन व्यवसायको रूपमा उनले गर्दथे। सदनको मन त सधैँभरि श्रीहरिको चरणमै रम्ने गर्दथ्यो। रात दिन केवल उनी हरि हरि भनेर बस्दथे। भगवान आफ्ना भक्तहरूबाट पर रहनुहुन्न। सदनको घरमै भगवान शालिग्रामका रूपमा विराजमान हुनुहुन्थ्यो। सदनलाई यो कुरा थाहा पनि थिएन। उनले त शालिग्रामलाई एउटा पत्थरको टुक्रा मात्रै ठान्दथे र आफ्नो दोकानमा मांस तौल्नको लागि शालिग्रामको प्रयोग गर्ने गर्दथे। ल हेर्नुहोस् है, मांस तौलेर ग्राहकहरूलाई दिनको लागि जुन ढकको रूपमा शालिग्रामलाई प्रयोग गरेका थिए सदन कसाईले। त एक दिन के भयो भने एक साधु सदन कसाईको पसल अगाडिको एउटा दोकानमा केही सामान किन्न भनी आएका थिए। त्यतिकैमा ती साधुको दृष्टि, ती साधुको आँखा सदन कसाईको हातमा रहनु भएको शालिग्राममा पर्यो। अब साधु भगवानको भक्त हुनुहुन्थ्यो, त्यसकारणले उहाँले सदन कसाईलाई तुरुन्त गएर भन्नुभयो, हे बाबु, त्यसो नगर त, तिम्रो हातमा भएको त्यो शालिग्राम मलाई देऊ त। यिनी त साक्षात् भगवान हुनुहुन्छ, तर तिमीले हेर त कसरी यो मांस तौल्नको लागि कस्तो घृणित काममा भगवानलाई प्रयोग गरिरहेको छौ। यो त पाप हो बाबु, यो त पाप हो। तिमी एउटा काम गर, तिमी तुरुन्त त्यो शालिग्राम मलाई देऊ, म घरमा लगेर पूजा गर्छु र म तिमीलाई त्यो शालिग्रामको सट्टा म अर्को ढक ल्याएर दिन्छु। त सदन कसाई भगवानका भक्त हुनुहुन्थ्यो, मनमा हरिको बास थियो। त्यसकारणले गर्दा साधुको यो अनुरोधलाई सदन कसाईले टार्न चाहेनन्। सदन कसाईले यसलाई एउटा अवसरका रूपमा सोचे र सदन कसाईले आफ्नो हातमा, विशेष गरी त्यहाँ वर्णन गरिएको छ शास्त्रमा, सदन कसाईले जुन मांस तौल्नको लागि शालिग्राम प्रयोग गर्नुभएको थियो त्यो शालिग्राम रगतमा लतपतिनु भएको थियो। ल हेर्नुहोस् है, सोच्ने हो भने अचम्म लाग्छ होइन? रगतमा लतपतिनु भएको थियो र त्यो जुन मांसका टुक्रा टाक्रीहरू पनि शालिग्राममा लागेको थियो, किनभने मांस तौल्नलाई प्रयोग गरेपछि अब निश्चित रूपले लाग्ने भइहाल्यो। त साधुवरले के गर्नुभयो? साधुवरले सदन कसाईबाट शालिग्राम आफ्नो घरमा लिएर जानुभयो र यस प्रकार साधुवरले शालिग्रामलाई आफ्नो घरमा लिएर जानुभयो र पञ्चामृतले स्नान गर्नुभयो र धूप बत्ती फूल आदिद्वारा भगवानको पूजा अर्चना गर्नुभयो। हेर्नुहोस्, त त्यसै राति एउटा अचम्मको घटना घट्यो। ध्यान दिएर सुन्नु होला, अचम्मको घटना घट्यो। त्यसै राति भगवान शालिग्राम ती सन्तको सपनामा प्रकट हुनुभयो र भन्नुभयो, हे सन्त, हजुरले मलाई यहाँ किन ल्याउनु भएको? म त वास्तवमा त्यो सदन कसाईकैमा प्रसन्न थिएँ, खुसी थिएँ।
उसले मलाई आफ्नो हातले मसाज गर्दथ्यो, उसले मलाई स्पर्श गर्दथ्यो। म उसको स्पर्शबाट अत्यन्त प्रसन्न थिएँ, म खुसी थिएँ। ल हेर्नुहोस् त प्रभु हैन, भावाग्रही जनार्दन भगवान भक्तहरूको भावको प्यासी हुनुहुन्छ कि। हामीले गर्ने धूपबत्ती अगरबत्तीको निश्चित रूपले धूपबत्ती पनि गर्नुपर्छ, अगरबत्ती पनि गर्नुपर्छ। मेरो भन्नुको मतलब यो होइन कि हामीले धूपबत्ती गर्ने होइन भनेको होइन, निश्चित रूपले गर्नुपर्छ। तर सर्वप्रथम त्योभन्दा अगाडि हामीले आफ्नो भाव चढाउनुपर्छ, किनभने भाव आग्रही जनार्दन श्रीकृष्ण भक्तको भावको प्यासी हुनुहुन्छ। यदि हामीले हृदयले भगवानलाई घृणा गर्छौँ, हृदयले भगवानलाई हामीले प्रेम गर्दैनौँ, तर बाहिरबाट हामीले प्रेम गरेको जस्तो देखाउँछ भने पनि त्यसबाट भगवान प्रसन्न हुनुहुन्न। हेर्नुहोस् है, सदन कसाईसँग भगवान प्रसन्न हुनुभयो। भगवानले आफ्नो मन्तव्य व्यक्त गर्नुभयो साधुलाई, साधुभर किन ल्यायो यहाँ मलाई? म त सदनकैमा सन्तुष्ट थिएँ, खुसी थिएँ। उसले मलाई आफ्नो हातले कति मजाले खेलाउँथ्यो, कहिले माथि राख्थ्यो, कहिले तल राख्थ्यो, मलाई त्यसमा आनन्द आइरहेको थियो हैन। तिमी एउटा काम गर, होइन म तिमीसँग पनि सन्तुष्ट छु, तिम्रो सेवाबाट पनि खुसी छु, तर म उसँग पनि सन्तुष्ट छु। त्यस कारणले कृपया तिमीले एउटा काम गर, तिमीले भोलि नै मलाई सदनकैमा लगेर छोडिदेऊ, उसले मलाई जसरी राख्छ राखोस्। हेर्नुहोस् भगवानको भक्तप्रतिको वत्सलता, कति करुणामय हुनुहुन्छ हाम्रो कृष्ण, कति करुणामय हुनुहुन्छ हाम्रो गोपाल। हेर्नुहोस् भगवानले भन्नुभएको थियो मलाई त्यही मासु पसलमै लगेर राख्थ्यो, मलाई त्यही ठाउँमा लगेर राख्थ्यो, म त्यही खुसी साथ बसिरहेको छु। त त्यसपछि भोलिपल्ट बिहान साधुभर बिउजनु भयो। साधु हुनुहुन्थ्यो, भगवानको भक्त हुनुहुन्थ्यो, भगवानको आदेश पालना गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। त्यस कारणले उहाँले सिधा भगवान शालिग्रामलाई एउटा टोकरीमा राख्नुभयो र त्यसपछि सदन कसाईलाई आएर भन्नुभयो, बाबु मैले आज सपनामा यस्तो यस्तो देखेँ, हेर त जुन दिन मैले तिमीबाट चाहिँ शालिग्राम लिएर घरमा गएँ, मैले पूजा गरेँ, मैले अभिषेक गरेँ, भगवानलाई आफ्नो घरमा राखेर मैले चाहिँ सेवा गर्न थालेँ, त भगवान आज राति मेरो सपनामा आउनुभयो। सपनामा आएर मलाई त यस्तो यस्तो भन्नुभयो। साधुहरूले सबै कुरा नलुकाइकन सदन कसाईलाई बताउनु भयो। साधुहरूले भन्नुभयो, हेर त भगवान तिमीसँग बस्न चाहनुहुन्छ, मसँग भन्दा पनि तिमीसँग बस्न चाहनुहुन्छ। भगवान तिमीसँग कति खुसी हुनुहुन्छ, तिमी कति भाग्यमानी छौ बाबु, तिमी कति भाग्यमानी छौ। भगवानले तिमीलाई रोज्नु भयो हैन, तिम्रो अयोग्यतामाथि भगवानले विचार नै गर्नु भएन। त अब एउटा काम गर, अब भने यो जुन दुष्कर्म छ, यो पाप कर्म छ, यो मांसको व्यापार छोडिदेऊ। तिमीले मांसको व्यापार छोड, अब तिमी भगवानको सेवामा लाग। अरू थुप्रो पेसाहरू छन्, अरू धेरै व्यवसायहरू छन्, बरु अरूमा लाग, यो मांसको व्यवसाय नगर। मैले भन्नु यति हो, ल म लागेँ भनेर साधुभर शालिग्राम ती सदन कसाईको हातमा थमाइदिएर लाग्नुभयो। हेर्नुहोस् है, त त्यसपछि सदन कसाईको मनमा अब विचार खेल्न थाल्यो, ओहो भगवानले मलाई रोज्नुभयो, भगवान यी साधुसँग नबसिकन मसँग बस्न चाहनुभयो। राम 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 भनेपछि त भगवानले मलाई यति प्रेम गर्नु हुँदो रहेछ, मलाई भगवानले यति चाहनु हुँदो रहेछ हैन। मलाई त लाग्थ्यो कि भगवानले मलाई माया गर्नुहुन्न, भगवानले मलाई वास्ता गर्नुहुन्न, म त यस्तो घृणित यस्तो पाप कर्ममा लागेको छु, भगवानले मलाई यति प्रेम गर्नु हुँदो रहेछ, मसँग बस्न चाहनुभयो। ओहो म आजैको दिनबाट यो पाप कर्म गर्न छोडिदिन्छु, यो मांसको व्यवसाय म छोडिदिन्छु। किनकि भगवान मसँग आउनुभयो, मलाई भगवानले चुन्नुभयो भनेपछि अब मैले भगवानको लागि त केही गर्नुपर्छ। अब म भक्ति गरेर जीवन बिताउँछु, अब म भगवानको सेवा गरेर जीवन बिताउँछु। मेरो साथमा साक्षात् प्रभु, साक्षात् भगवान हुनुहुँदो रहेछ हैन। म अज्ञानी भएर बसेँ यत्रो समयसम्म हैन, अब म प्रभुको सेवा गर्छु। त त्यसै दिनबाट सदन कसाईले आफ्नो मांसको व्यापार व्यवसाय छोडिदिए, त्यागिदिए। चटक्क हामी पनि यस्तै हुनुपर्छ। हेर्नुहोस् जब हामीलाई भगवानले कृपा गर्नुहुन्छ, जब हामीलाई भगवानको नाम प्राप्त हुन्छ, जब हामीलाई भगवानको भक्तको सङ्ग प्राप्त हुन्छ, त्यसै दिनबाट हामीले हाम्रो पाप कर्मलाई छोडिदिनुपर्छ। कतिपयले हामीलाई यो प्रश्न गर्ने गर्नुहुन्छ, प्रभुजी म नाम जप्छु, म भगवान कृष्णको भक्त बन्न चाहन्छु, तर हेर्नुहोस् न मेरो मांसको व्यवसाय छ, म होटेलमा काम गर्छु, मैले मांस सर्भ गर्नु पर्दछ, म के गरौँ? छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। संसारमा केवल मांसको अथवा संसारमा केवल पाप मात्रै छैन, पापमै व्यवसाय मात्रै संसारमा छैन, राम्रा राम्रा व्यवसाय पनि छ, सत्कर्म पनि छ,
हामीले हाम्रो कर्मानुसार जति धन प्राप्त गर्नुपर्ने हो, जति ऐश्वर्य प्राप्त गर्नुपर्ने त्यो प्राप्त गरेरै छाड्छौँ। भले हामीले मांसको व्यापार गरौँ अथवा भले हामीले अरू कुनै व्यापार व्यवसाय गरौँ, हाम्रो कर्मानुसार हामीले प्राप्त गर्छौँ। सो म यस्ता किसिमका महानुभावलाई भन्दछु, यदि तपाईँ भगवानको भक्ति गर्न चाहनुहुन्छ, कृष्णको नाम जप्दै हुनुहुन्छ, तपाईँले भक्तसँग प्राप्त गर्नुभयो, तपाईँको हृदयमा मेरो जीवन भगवानको भक्ति गर्नको लागि हो यो मानव जीवन भन्ने कुराको बोध भयो, अब तपाईँले तुरुन्त के गर्नुहोस्, पाप कर्म हेर्नुहोस्, यसो स्क्यान गर्नुहोस्, मैले कस्तो किसिमको पाप कर्म गरिरहेको छु, हैन, म पापीहरूसँग बसिरहेको छु कि म पुण्यात्माहरूसँग, यो तपाईँले चेक गर्नुहोस्। र तपाईँले पापीहरूको सङ्गतलाई त्यागिदिनुहोस् र पापपूर्ण प्रवृत्ति, पापपूर्ण कार्यहरूलाई पनि त्यागिदिनुहोस्, दुष्कर्मलाई त्यागिदिनुहोस्। हेर्नु, सदन कसाईले त्यही गरे। यहाँ हेर्नु, सदन कसाईको जीवनमा भगवान शालिग्रामका रूपमा कृपा गर्न आउनुभयो। हामीहरूको जीवनमा पनि भगवान अनेक रूपमा कृपा गर्न आउनुभएको हुनसक्छ। भगवान नामको रूपमा कृपा गर्न आउनुभएको हुनसक्छ। भगवान भक्तको रूपमा, गुरुदेवका रूपमा हामीमाथि आफ्नो अहेतुकी कृपा वर्षाउन भनेर आउनुभएको हुनसक्छ। सबै भक्तहरूमा एकै किसिमको कृपा भगवानले वर्षाउनुहुन्न, विभिन्न रूपमा कृपा वर्षाउन आउनुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि हामीले जब भगवानको कृपा ममा पर्यो है, अब ममा कृष्णको कृपा पर्यो, राधारानीको कृपा पर्यो, यो हामीले महसुस गर्ने बित्तिकै अब पाप कर्म, पाप प्रवृत्तिलाई त्यागिदिनुपर्छ तुरुन्तै, तत्कालै, र भगवानको भरमा आफ्नो जीवन निर्वाह गर्नुपर्छ। अब भगवानले मलाई जस्तो व्यवसाय दिनुहुन्छ, जस्तो कार्यमा लगाउनुहुन्छ, म स्वीकार गर्दछु। अनि सदन कसाईले त्यही गरे। जब उनलाई थाहा भयो कि भगवानले मलाई चुन्नुभयो, कृपा गर्नुभयो आफ्नो अहेतुकी, त्यसपछि तुरुन्त मांसको दुकान सदन कसाईले त्यागिदिए। यस प्रकार सदन कसाई भगवानको सेवा, आराधना, नाम कीर्तनमा संलग्न हुन थाले। बचपनदेखि नै सदन कसाईको एउटा इच्छा थियो कि जगन्नाथपुरीमा गएर भगवान जगन्नाथको दर्शन गर्ने। त उनले विचार गरे, यही हो सही मौका, अहिले म भगवानको भक्त भएको छु, भोलि भने के हुन्छ, कसो हुन्छ, म अब जगन्नाथपुरीमा गएर म मेरा प्यारा भगवान श्रीकृष्ण श्री जगन्नाथको दर्शन गर्छु। त यो इच्छा लिएर उनले जगन्नाथपुरीको लागि प्रस्थान गरे। आफ्नो सामानहरू के छ लिए र त्यसपछि त्यो बेला त ट्रेनको व्यवस्था थिएन, हिँडेरै जानु पर्थ्यो। त्यसपछि उनी जगन्नाथतर्फ अगाडि बढे र बाटोमा जाँदै गर्दाखेरि साँझ पर्यो। मार्गमा उनले कुनै गृहस्थको घरमा बास मागे र उनले बास पनि पाए र भोजन पानी पनि पाए। र यस प्रकार ती दम्पतिले सदन कसाईलाई सुत्नको लागि भनेर पिँढी हुन्छ नि गाउँघरतिर, पिँढी, सो पिँढीमा उनीहरूले ओछ्यान लगाइदिए र सदन कसाई पिँढीमा अब सुत्न थाले। हेर्नुहोस् है, जब सदन कसाई सुतिरहेका थिए, मध्यरातको समय थियो। मध्यरातमा घरको ढोका खुलियो, ढोका खुलियो, भित्रबाट गृहिणी आइन्, त्यो घरकी गृहिणी मध्यरातमा, र सदन कसाईलाई कोट्याएर उठाइन्। महोदय महोदय उठ्नुहोस् न। सदन कसाई त्यही समय बिउजेर यसो अगाडि हेर्छन् त त्यही घरकी गृहिणी त्यहाँ आइरहेकी रहेछन् उनलाई उठाउनको लागि। अनि सदन कसाईले हात जोडेर अनुरोध गरे, माता, म हजुरको के सेवा गर्न सक्दछु, हजुरले किन मध्यरातमा मलाई उठाइबक्स्यो? सदन कसाईले यस प्रकार सोधे। त्यसपछि ती गृहिणीले सदन कसाईलाई आफ्नो मनको कुरो बताउन थालिन्। उनले भनिन्, हे महोदय, तपाईँ यति सुन्दर हुनुहुन्छ, यति आकर्षक हुनुहुन्छ, यति बलियो हुनुहुन्छ, बलवान हुनुहुन्छ, तपाईँ एउटा काम गर्नुहोस् न, म मेरो श्रीमानसँग सन्तुष्ट छैन। मेरो श्रीमानले मलाई कहिले पनि मैले चाहेको खुसी, चाहेको तृप्ति दिन सकेन। तपाईँ एउटा काम गर्नुहोस्, तपाईँलाई पनि आनन्द, मलाई पनि आनन्द, मलाई तपाईँले खुसी दिनुहोस्, मलाई तपाईँले तृप्त गर्नुहोस्। हेर्नुहोस्, यदि कुनै स्त्रीले अनुरोध गरेको छ भनेदेखि त्यसलाई नाइ भन्दैनन् विद्वान पुरुषहरू। तपाईँले यसो गर्नु भएन। जब उनले हात जोडेर सदन कसाईलाई यस प्रकार सम्भोग प्रस्ताव राखिन्, तब सदन कसाईलाई त वज्रपात जस्तै भयो। सदन कसाईले तुरुन्त हात जोडेर ती गृहिणीलाई भने, हे माता, हे देवी, यस्तो पाप कहिल्यै गर्नुहुन्न। हेर्नुहोस् माता, म त भगवान जगन्नाथको दर्शन गर्नका लागि भनेर तीर्थयात्रा हिँडेको, त्यसमा पनि म त हरिको भक्त, मैले कदापि यो कार्य गर्न सक्दिनँ। हेर्नुहोस्, यस्तो पाप गर्न मलाई नलाउनुहोस् भनेर सदन कसाईले ती गृहिणीलाई यस प्रकार भने। तर गृहिणी त्यो समयमा कामान्ध भएकी थिइन्, अर्थात् कामले अन्धो भएकी थिइन्। त्यसकारण सदन कसाईको विचार उनलाई मन परेन। उनले सदन कसाईलाई अनेक किसिमले अनुनय विनय गरिन्,
तर अन्तिममा सदन कसाईले नमानेपछि उनी सरासर भित्र गइन्। हेर्नुहोस् है, सरासर घरभित्र गइन् र एउटा धारिलो चुपी समातिन् र ओछ्यानमा सुतिरहेका आफ्ना जो लोग्ने छन् ती लोग्नेको घाँटी च्वाट्ट काटिन् र काटेर रगतको धारा बगाउँदै त्यो जुन शिर छ टाउको, त्यो टाउको सदन कसाईको अगाडि ल्याएर फुत्त फालिदिन् र सदन कसाईलाई भने, महोदय तपाईलाई यहीदेखि डर लागेको होला होइन, मर्यो यो, अब सिद्धियो, अब त मेरो इच्छा पूर्ण गरिदिनुहोस्, अब त मलाई तपाईँले तृप्त गरिदिनुहोस्। र यस प्रकार भनेपछि सदन कसाईको त अब त्यहाँ सातौँ उड्यो। अबै के देख्नु पर्यो, यो सुतिरहेको आफ्नो लोग्नेको टाउको काटेर अब यहाँ मसँग यस्तो नाइ माता नाइ, यो मबाट हुन सक्दैन, यो मबाट हुन सक्दैन भनेर सदन कसाई त्यहाँबाट आफ्नो झिटी झ्याम्टा बोकेर भाग्न भनेर के लागेका थिए। त्यही समयमा अब स्त्रीको चरित्र त हो, हेर्नुहोस् कसले जान्न सक्छ स्त्रीको चरित्र। हेर्नु, शास्त्रमा बताइन्छ विश्वासम नैव कर्तव्यम स्त्रीषु राजकुल्यम। स्त्री र राजनेताको कहिले भरोसा नगर्नु, विश्वास नगर्नु। आफ्नो इन्द्रिय तृप्तिको लागि उनीहरूबाट जस्तो कार्य पनि हुनसक्छ। यो वास्तविक घटना हो। वर्तमान समयमा पनि यस्ता अनेकौँ घटनाहरू घटेका छन् कि यो केवल शास्त्रको घटना मात्रै होइन, वर्तमान समयमा पनि हेर्नुहोस् है। त त्यसपछि उनले के गरिन्, जब उनको इन्द्रिय तृप्ति भएन त्यसपछि उनले आफ्नो कपडा च्यात्न थालिन् र रुन थालिन्। गुवा गुवा रोएर गाउँलेहरूलाई बोलाउन थालिन्। सबै गाउँलेहरू मध्यरातमा होइन के भइरहेको छ भनेर आफ्नो घरबाट बाहिर निस्के र ती गृहिणीको वरिपरि झुम्मिए। के भयो के भयो? त गृहिणीले भनिन्, हुनुसम्म भयो, हेर्नुहोस् न हामीहरूले अतिथि देवो भव भनेर घरमा बास दियौँ, खुवायौँ, पिलायौँ, तर यो पापी यो दुष्टले सुतिरहेका मेरा पतिदेवको टाउको काट्यो र मलाई जबरजस्ती गर्न खोज्यो। हेर्नुहोस् न मेरो कपडा च्यातेर यस्तो हालत गराइदियो भनेर उनी रुन थालिन्। हेर्नुहोस् है, अब स्त्रीको आँसु भनिएको छ, जब स्त्रीले आँसु स्त्रीको सबभन्दा शक्तिशाली हतियार हो। जब नारीले आँसु झार्छिन् त्यो समयमा कसैको केही ताकत चल्दैन, शास्त्रमा यस प्रकार बताइएको छ। त्यसपछि के भयो, गाउँलेहरूले सदन कसाईलाई तुरुन्तै पक्राउ गरे, समाते, कुटे, पिटे, मर्नी गरी, तँलाई पापी, तँलाई अपराधी, यस्तो काम गर्छस् भनेर चाहिँ अब सोच्नुहोस् कति पिटाइ खानुभयो होला सदन कसाईले। तर सदन कसाई हरिभक्त हुनुहुन्थ्यो। मेरो जीवनमा भगवानको कुनै न कुनै महान योजना हुनुपर्छ, मेरो पूर्वजन्मको कर्मको फल मैले भोगेको हुनुपर्छ भन्ने कुरा उहाँलाई बुझ्नलाई कठिनाइको सामना गर्नु परेन। उहाँले बुझ्नुभयो यो मेरो आफ्नै कर्मको फल होला। त बाहिरबाट पीडा कष्ट भए पनि उहाँले भगवानको हात देख्नुभयो यसमा। हेर्नुहोस् है, तब सबैले कुट्नु कुटे, पिट्नु पिटे। त्यसपछि अन्तिममा सदन कसाईलाई न्यायाधीशकोमा नजिकै राजाकोमा लिएर गइयो। जब राजाले यो समाचार थाहा पाए कि सदन नाम गरेको यो व्यक्तिले सुतिरहेका पतिको हत्या गरेर उनकी पत्नीसँग बलात्कार गर्न खोज्यो, यो सुनेपछि त राजा अत्यन्त क्रुद्ध भए। यो बदमास, यो पापी, यो महापापीलाई त मृत्युदण्ड दिनुपर्छ। राजाले तुरुन्त मृत्युदण्डको निर्णय गरे। राजा आदेश भयो, यसलाई मृत्युदण्ड दियो। त्यसपछि सदन कसाई प्रभुको इच्छा, अब प्रभुको दर्शन गर्न भनेर हिँडेको मान्छे यसरी फसियो होला। ठिक छ, अब भगवानको चिन्तन, अब मृत्यु आउन थालेपछि त भगवानको चिन्तन, कृष्णको हरिको नाम उनले लिन थाले। त्यसपछि के भयो, सुलीमा चढाउनै लागेको बेलामा जो सिपाहीहरू, राजाका सिपाहीहरू छन्, ती सिपाहीहरूले सदन कसाईको बगली छामछाम छुमछुम गरे। भगवानको कृपा अब यहाँबाट भयो। ल हेर्नुहोस्, जब सिपाहीहरूले सदन कसाईको बगली छामछाम छुमछुम गरे त्यस समयमा सिपाहीहरूले शालिग्राम भेटाए। ल हेर्नुहोस्, सदन कसाईले भगवान शालिग्रामलाई आफ्नो साथमा लिएर जानु, किन सधैँ सेवा गरिरहेको। हेर्नुहोस् है, त शालिग्राम भेटाए अनि त्यसपछि राजालाई लगेर शालिग्राम दिए। महाराज, यो अपराधीको जेबबाट त यस्तो कुरा प्राप्त भयो, हेर्नुहोस् त। राजाले जब यसो हेरे, राजा पनि धर्मात्मी थिए। पहिलेका राजाहरू, पहिलेका भनिन्छ नि शासकहरू अहिलेको जस्तो क्रूर, अहिलेको जस्तो अधर्मी हुँदैनथे, धर्मात्मी राजा हुनुहुन्थ्यो। त्यसकारण उहाँले यसो हेर्नुभयो शालिग्राम, ओहो भनेपछि ती व्यक्तिको बगलीबाट शालिग्राम प्रकट हुनुभयो, शालिग्राम देखिनुभयो, भेटिनुभयो भनेपछि ती व्यक्ति चान्चुन व्यक्ति होइनन्। ती व्यक्ति पक्कै पनि भगवानका भक्त हुनुपर्छ। त्यसकारणले गर्दा मार्नुहुन्न। सिपाहीहरूलाई तुरुन्त आदेश दिनुभयो कि जो सन्त छ
जो भगवानको सेवक छ उसलाई मार्नुहुन्न, नमार, दण्ड त दिनै पर्छ, मृत्युदण्ड होइन, उसको 2टा हात काटेर उसलाई छोडिदेऊ जङ्गलमा, मार्नुहुन्न। यो शास्त्रमा बताइएको छ। ब्राह्मण, साधु, सन्त, वैष्णव कहिले पनि बद्दै हुँदैन। जतिसुकै जघन्य पाप अपराध गरे पनि ब्राह्मण, वैष्णव र सन्त कहिले पनि मारिनुहुन्न। यदि ब्राह्मणको हत्या भयो, वैष्णवको हत्या भयो भने बर्बाद, सिद्धियो हो, त्यो अक्षम्य हो, त्यसको कुनै क्षमा नै छैन भनिएको छ। होइन, शास्त्रले यस प्रकार निर्देशन दिएको छ। त भयो के भन्दाखेरि सिपाहीहरूले सदन कसाईको 2 हात काटिदिए र काटेर जङ्गलमा छोडिदिए। सदन कसाईले अब सब कुरालाई भगवानको एउटा योजना होला भनेर सोचे। त्यही बेला उता जगन्नाथपुरीमा एउटा अद्भुत घटना घट्यो। भगवान जगन्नाथ, भक्तवत्सल, करुणामयी, दया निदान, राधारमण भगवान जगन्नाथ त्यो समयमा पुजारीको सपनामा प्रकट हुनुभयो र पुजारीहरूलाई आदेश दिनुभयो, मेरो अत्यन्त शुद्ध भक्त, मेरो प्राण प्रिय भक्त मेरो दर्शन गर्नको लागि भनेर फलानो बाटोबाट मेरो धाम आउँदैछ। तपाईहरु एउटा काम गर्नुस्, मेरो ती प्रिय भक्तलाई तपाईहरु पालकी लिएर जानुस् र पालकीमा ल्याउनुस्। एकदम सम्मानपूर्वक पुजारीहरूले भने, प्रभु कसरी चिन्ने त, अनेकौं मानिसहरू बाटोमा हिँडिरहेका हुन्छन्, कसरी चिन्ने हजुरको भक्त नि? उसको 2टा हात काटिएको हुन्छ, उसको 2टा हात काटिएको हुन्छ, उनी मेरो भक्त हो। त यस प्रकार भगवानले भने बमोजिम, भगवानले देखाए बमोजिम पुजारीहरू पालकी बोकेर भगवानले देखाउनु भएको बाटोमा सदन कसाईलाई लिन भनेर गए। यसरी जाने क्रममा बाटोमा 2टा हात नभएका व्यक्ति फेला पारे, सदन कसाईलाई फेला पारे। त्यसपछि सदन कसाईलाई पालकीमा हालेर पुजारीहरूले भगवान जगन्नाथको अगाडि ल्याए। हेर्नुस् है, भगवान त्यो समयमा आफ्नो भक्तको दर्शन गर्न, हेर्नुस्, भक्त जसरी भगवानको दर्शन गर्नको लागि लालायित हुन्छ नि, भगवान पनि आफ्नो भक्तको दर्शन गर्नको लागि लालायित हुनुहुन्छ। यो दुईतर्फी प्रेम हो, एकतर्फीले हुँदैन, दुईतर्फी प्रेम छ। त्यसपछि राधा माधव भगवान जगन्नाथ आफ्नो सिंहासनबाट उत्रिएर आफ्ना भक्तको दर्शन गर्न, आफ्नो भक्तलाई स्वागत गर्न भनी बाल्कनीमा कौशीमा आएर बस्नुभएको रहेछ। हेर्नुहोस् है, त्यो समयमा आफ्नो आसनबाट बाहिर निस्किएर, हैन, अरूले त यो दृश्य देख्नु भएन, तर सदन कसाईले यो दृश्य देख्नुभयो। साक्षात भगवान ब्रजेन्द्र नन्दन श्याम सुन्दर सुन्दर स्वरूपमा, अति सुन्दर, करोडौं कामदेवहरूलाई पनि मोहित गर्ने आफ्नो सुन्दर स्वरूपमा बाल्कनीमा आएर, कौशीमा आएर आफ्ना प्यारा भक्तलाई आलिङ्गन गर्न भनेर बसिरहनु भएको थियो। हेर्नुहोस् है, त सदन कसाई आफ्ना प्राणनाथ भगवान हरिको दर्शन पाएर अत्यन्त कृतकृत्य भए, खुसीको कुनै सीमा नै थिएन, आनन्दले गदगद भए। उनी तुरुन्त भगवानको चरणमा परे र रुँदै रुँदै भगवानको प्रार्थना गर्न थाले, प्रभु। भगवानले यस प्रकार सदन कसाईलाई आलिङ्गन गर्नुभयो र आलिङ्गन गर्ने बित्तिकै अचम्मको घटना घट्यो कि सदन कसाईको जुन 2टा हात काटिएको थियो त्यो हात काटिएको जस्ता तस्तै भयो। हेर्नुहोस् है, प्रभुको स्पर्शले मात्र पनि, यो सत्य घटना हो, भगवानले स्पर्श गरिदिनु भयो, आलिङ्गन गरिदिनु भयो, 2 हात जस्ता तस्तै भयो। सदन कसाई आफ्नो पहिलेको जस्तो शरीर देखेर अत्यन्त चकित भएर उनले भगवानको गर्नुसम्म प्रशंसा गरे, गर्नुसम्म प्रशंसा गरे। भगवानले पनि सदन कसाईलाई आशिष दिनुभयो, आशीर्वाद दिनुभयो, प्रेम वचन बोल्नुभयो, हैन। त सदन कसाईले भगवानलाई एउटा अनुरोध गरे, प्रभु यदि आज्ञा गरिबक्सिन्छ भनेदेखि म एउटा कुरा हजुरलाई सोधौँ। त श्याम सुन्दर भगवानले हुन्छ अवश्य सोध। त सदन कसाईले भगवानलाई सोधे, प्रभु मलाई थाहा छ यो संसारमा प्रत्येक जीवको कर्म हजुरकै हातमा हुन्छ, कसलाई के फल दिने, कसलाई कस्तो फल दिने, त्यो मलाई थाहा छ। म जान्न चाहन्छु पूर्व जन्ममा मैले कस्तो किसिमको घृणित, कस्तो किसिमको पाप कर्म गरेँ होला, जसको कारणले आज मेरो 2 हात काटिनु पर्यो, मलाई बात लाग्यो, नखाएको विष मैले खानु पर्यो, के कारणले होला प्रभु? हजुर त अन्तर्यामी सर्वज्ञ हुनुहुन्छ। त भगवान श्रीकृष्णले बताउनु भयो, सदन तिमी पूर्व जन्ममा काशीमा एक ब्राह्मण थियो, इमानदार ब्राह्मण थियो। त एक दिन के भयो भन्दा एक मुसलमानले गाईलाई लखेटिरहेको थियो। मुसलमानहरूले गोमांस खाने गर्दछन् काटेर। त के भयो, एक दिन एक मुसलमानले गाई मातालाई लखेटिरहेको थियो
र तिमी अगाडि अगाडि जाँदै थियौ र त्यो मुसलमानले पछाडिबाट भनिरहेको थियो, ए गाईलाई समात, गाईलाई समात्यो, गाई मलाई हेल्प गर, सहयोग गर, गाईलाई समात। त्यसपछि तिमी तुरुन्त पछाडि फर्क्यौ र आफ्ना दुई बाहुले, आफ्ना दुई हातले ती गौमातालाई च्याप्प समात्यौ र मुसलमान उसले तिमीलाई धन्यवाद दियो र गाईलाई लिएर गयो घर र काटेर खायो। त्यही पाप कर्मको कारणले गर्दाखेरि तिम्रो जुन दुई हातले तिमीले गौमातालाई समात्न सहायता गर्यौ, त्यसकारण तिम्रो हात काटियो, दुवै हात। ओहो प्रभु, यस्तो कर्म गरेको रहेछु मैले पूर्वजन्ममा। ल ठिक छ। अनि त्यसो भए प्रभु, किन त्यो गृहिणीले आफ्नो निर्दोष पतिको हत्या गरिन् त? किन गरिन्? त्यसपछि श्यामसुन्दर भगवानले बताउनु भयो, सदन, वास्तवमा जुन गाई थिइन् नि पूर्वजन्ममा, ती गाई तिनै गृहिणी हुन्। ती गाई नै त्यो गृहिणी भएर जन्मिन् र अनि त्यो सुतिरहेका जो पति थिए नि ती गृहिणीका, वास्तवमा त्यो पति त्यो मुसलमान हो र त्यो गृहिणीले पूर्वजन्ममा जुन मुसलमानले उसको घाँटी काटेको थियो, बदला तिरिन आफ्नो सुतिरहेको लोग्नेको घाँटी काटेर। भएको त्यही हो, कर्मको ऐँचो पैँचो। जब यो सुनेपछि सदन कसै, ओहो खतरनाक प्रभु, भयानक छ हजुरको यो माया जगत, भयानक छ, रक्षा गरिबक्सियोस्, मलाई हजुरको चरणमा राखिबक्सियोस्। त भगवानले भनिबक्स्यो कि तिमी मेरो भक्त हौ, नाम भजन गर, यही जगन्नाथ धाममा बस, यस जन्मपछि तिमी मेरो नित्य गोलोकमा जानेछौ हैन, र फर्केर आउने छैनौ। त भगवानले यस प्रकार आफ्ना भक्तमा अपार असीम कृपा गरिबक्स्यो। हेर्नुहोस् प्यारा भक्त सज्जन, हामीले यो संसारमा जे जस्तो राम्रो नराम्रो कुराहरू भोग्दछौँ, प्रारब्ध भोग्दछौँ, हामी आफै नै त्यसका भागी छौँ। यो कथाबाट हामीले ठुलो मोरल सिक्नु पर्दछ, ठुलो लेसन सिकेका छौँ। त्यो लेसन के हो भन्दाखेरि, हामीले अरूलाई नराम्रो गरेका छौँ भने मात्र हामीलाई नराम्रो हुन्छ। आजकल मानिसहरू मलाई राम्रो हुनुपर्छ, मलाई राम्रो व्यवहार हुनुपर्छ, मलाई जिउ हुनुपर्छ भन्ने अपेक्षा राख्दछन्, तर आफू भने खाली कुकर्म गरेर हिँड्दछन्, नराम्रो व्यवहार गरेर हिँड्दछन्। अरे यदि अरूबाट हामी राम्रो व्यवहारको अपेक्षा राख्दछौँ भने हामीले पनि अरूलाई राम्रो व्यवहार गर्नु पर्दछ। जब कोही कसैबाट नराम्रो व्यवहार हुन्छ त हामीहरू तुरुन्त गाली गरेर हुन्छ, थर्काएर हुन्छ, हामीहरू के गर्दछौँ? उसलाई दबाउन खोज्दछौँ, दुःख दिन खोज्छौँ। यदि गाली गरेर थर्काएर हुँदैन भनेदेखि हामी के गर्दछौँ? उसको हत्या गरेर पनि तयार हुन्छौँ। खुकुरी, चक्कु के तरबार के छ, हामी झिक्न तयार हुन्छौँ, मारकाट गर्न पनि तयार हुन्छौँ। ल हेर्नुहोस्, तर हामीले भने कतिजनालाई नराम्रो व्यवहार गरेर हिँडिरहेका हुन्छौँ। यसो फर्केर हेरौँ त। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।